आशीर्वाद दिया कहीं सुनी ना मैं बाबू बर्थडे हो छोरी को छोरा कर जीव कर बर्थडे में पार कर गाँव में मेरे अब सुझाव के आशीर्वाद है सुझाव लोग पीरे अज कम भैर लोग पीरे होने सकू पे अज बाबू ल रामसँग पढ्ने है अब मेरो त मान्यता त्यही हो रामसँग पढ्ने पढेपछि के हुन्छ हुन्छ भर्ती भने हो नि अब जागिर खाने खाने जे पनि हुन्छ पढ्न राम्रोसँग पढ्नु हजुर अब यहाँ पढौँ त यहाँ बसेर नै हालिदिने नि म त दक्षिणा बाबुलाई दिए हुन्छ भान्जा बाबुलाई दिए हुन्छ भिडियो यहाँ मैले गरिरहेको छु आशीर्वाद डर हाल्नुहोस् हेर्छ शुभकामना जिनको बलसुमा ह्याप्पी बर्थडे भन्ने चलन छ अरे नेपालीमा त शुभ जन्मदिन भन्छ यही शुभ जन्मदिनको अवसरमा तपाईँले चाल्नुभएको हरेक पाइलाहरू सफल हुने राज्यले गन्ने जनताले मान्ने भइरहेको छ त्यो सधैँभरि रहिरहोस् र तपाईँको इज्जतमा कहिले पनि डाग नलाओस् अब हामीले त अब के भन्नु छ राम्रो भन्नु हुँदैछ नि बर्थडेको टिका लगाएर विद्या आओस् हो पढाइमा कहिल्यै पनि पछि पर्न नपरोस् अघि प्रगति बढ्दै जाओस् है बाबु ल बाबाको र पैसा छैन ल यो नमस्ते मायामा त सल्लाह सुझाव चाहिँ हामी पनि यसो म यहीँ यता बत्ती बर्थडे म छिटै घर जाँदैछु फेरि कहाँ आउनु त ए बाबु हट्यो मोबाइल खबर जानेर आज खै दण्ड राख्नु होला यो जस्तो होइन पढेर सुटिङको नि हो र बट्टे मैले त खाता त अघि एकजनालाई मात्रै लगाइदिएँ त अब अर्को बर्थडेमा लगाइदिउँ ल भन्ने नि भयो शुभकामनामा सुरिनलाई नि लगाइदिनु पर्यो त्यसो भए त हजुर
सुडिनले केरे पमिना गिफ्ट दिन पर्ला है यहाँ खाएर गयो हुन्छ के दिन मिलेला है पमिना पमिनाले भन्दिन्छ है म ए माछिर बस त है दिन खाएर गयो भाइ जम छाते घाम आयो ए उ उता भन्छ गर्दै बस्छ भने ज्ञान नि हुनु धेरै पर्नु कता कता नाति कता बाबू हेप्पी बर्थडे मैं खा थे अगि सरी हई ल अब तिमला जाकर पविना गिफ्ट दिन्छु है म पविना लिएर अनि हाथ में राखिदिन्छ है पविनालाई म बोलाइन ल यो यहाँ हाल्ने क्या बाजे हो यहाँ के ल यहाँ हाल्ने यहाँ ठेका बटिमलाई भएन क्या यसको यो पनि यस्तो भयो यसलाई यहाँ हाल्ने क्या बाजे यसलाई यहाँ हाल्ने लाउन लाउन तपाईँ लाउन खै बाबु बाबु हट्यो त्यो फोनले उठे खै के अरे कृष्ण मामा त्यहाँ उतातिर नै यसो निधारमा हात लगाइदिएको ऊ गर्नु त साह्रै छिटो छिटो गरेको जस्तो लाग्यो क्या धन्वेश्वर हजुरले अलिक बिस्तारै उहाँ पविनालाई गिफ्ट दिने अनि मैले त दिइनँ क्या फुल मात्र दिएँ समाजले खाएको सबैले सबैले एकचोटि चाहिँ निधारमा हात लगाइदिए जस्तो गरेर त म फोटो खिचिदिन्छु अहिले खाइसकेपछि है त बन्द गर्नु अब एउटा सानो